राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम बिच टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बिच टकको आजको श्रृङ्खलामा हामीले केही फरक तरिकाले फरक विषयमा कुराकानी गर्नेछौँ। विशेष गरी अहिले पछिल्लो समय नेपाली विद्यार्थी होस् अथवा नेपाली युवाहरू आफ्नो जीवनको असाध्यै सानो उमेरमा, यो अहिलेको समय सूचना प्रविधिले पनि होला, एउटा तीव्र महत्त्वाकाङ्क्षा बोकेर अगाडि बढ्ने गरेको देखिन्छ। 12 कक्षा पास गर्ने बित्तिकै नेपालमा अस्थिर राजनीतिका कारण विविध समस्याहरू होलान्। उच्च शिक्षाको नाममा होस् अथवा अवसर खोज्ने नाममा विद्यार्थीहरू, युवाहरू विदेश पलायन हुने संख्या व्यापक बढिराखेको छ, तीव्र रूपमा बढिराखेको छ। नेपालमा केही उद्यम व्यवसाय गरौँ भन्नको लागि कतिपय व्यक्तिले यो असाध्यै भर्जिन ल्यान्ड काम गर्नको लागि उपयुक्त ठाउँ भनेर भनिरहँदाखेरि आम युवाहरूले त्यो खालको वातावरण, त्यो अवसर नभेट्टाएको अथवा त्यो अवसरको खोजीमा दौडिराखेको हामीले पाउन सकिन्छ। आज यिनै यावत विषयमा कुराकानी गर्नका लागि नेपालमा विगत लामो समयदेखि विभिन्न क्षेत्रमा काम गरेको अनुभव र सन् 2006 अझ यो विक्रम सम्बतमा भन्दाखेरि 2062 सालमा अझ एउटा उज्जवल भविष्यको यात्रा बोकेर अमेरिका, जुन आजका दिनमा पनि आम नेपाली युवाहरूको लागि एउटा सपनाको देश भनेर जुन छ, त्यहाँ बसेर 2069 सालमा नेपालमा फर्किसकेपछि विभिन्न खालको व्यापार व्यवसाय र आफै एउटा उद्यमीको हिसाबले अगाडि बढिराखेको व्यक्ति आज मैले अतिथिको रूपमा निम्त्याएको छु। योगेन्द्र जङ बस्नेत, आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम आरामै छु। यहाँ गोर्खा जिल्लामा जन्मिनु भयो, तत्कालीन समयमा विद्यालय पढ्दै गर्दाखेरि योगेन्द्र जङ बस्नेत सर, तपाईँको अलिकति बाल्यकाल शिक्षा, जुन आजका विद्यालय पढ्दै गरेका बालबालिकाहरू अथवा विश्वविद्यालय पढ्दै गरेका युवाहरूको हामीले देख्छौँ नि, यहाँको अलिकति सुनाइदिनुहोस् न। तत्कालीन स्कुल पढ्दा फेरि भने हाम्रो ग्रामीण क्षेत्रमै घर पऱ्यो। अब बिहान काम पनि, बेलुका काम पनि, दिउँसो 1-1.5 घन्टा लगाएर स्कुल जाने, त्यो चाहिँ त त्यही चलन नै हो। त्यही हामीले धेरै सुन्दै आएका छौँ। यो ग्रामीण क्षेत्रमा चाहिँ सबैले भोगेका दुःखहरू एक किसिमले भोगिएको। एसएलसी पास गरिसकेपछि उच्च शिक्षा नै भनौँ, क्याम्पस पढ्नको लागि काठमाडौँ आइसके पछाडि काठमाडौँ आएर अनि नेपाल ल क्याम्पसमा पढ्न सुरु गरेँ। यो कति सालको कुरा हो? 47 सालमा नेपाल ल क्याम्पसमा भर्ना भएको। त्यतिखेर देशमा आमूल परिवर्तन ठ्याक्कै त्यतिखेर थियो, प्रजातन्त्रको प्रजातन्त्र आएको थियो भनौँ न। स्कुलमा हुँदाखेरि नि हामीले प्रजातन्त्रको लागि अब थुप्रै नेताहरूको आवत जावत, स्कुलमा पनि त्यो किसिमको विद्यार्थी सङ्घ सङ्गठन हुन्थ्यो, हामी पनि लाग्यौँ स्कुलमा पनि, होइन, हाम्रा नि केही योगदान छन् भन्ने त्यतिखेर हामीलाई पनि गर्व हुन्छ। ग्रामीण क्षेत्रबाट आएर ग्रामीण स्कुलमै बसेर काम गर्दा फेरि पनि त्यतिखेर प्रजातन्त्रको लागि लड्ने योद्धाहरू देख्दा र स्कुलमा पनि विद्यार्थीले केही गर्नुपर्छ भनेर हामीलाई प्रशिक्षण दिने नेताहरूको कारणले गर्दा हामीले पनि लाग्यौँ त्यतिखेर। गोर्खामा छँदाखेरि तत्कालीन समयमा विद्यालय जाँदा झोला, गरुङ्गो झोला बोकेर बिहान स्कुल जाँदा त पेटभरि खाएर गइन्थ्यो, बेलुका फर्किँदासम्म पेट भोको हुन्थ्यो। त्यसरी विद्यालय शिक्षा पढेको युवा 47 सालमा देश आमूल परिवर्तनको, राजनीतिक परिवर्तनको अवस्थामा थियो। नेपाल ल क्याम्पस आजका दिनमा पनि एउटा प्रतिष्ठित विश्वविद्यालय अन्तर्गतको एउटा अङ्गी क्याम्पस, काठमाडौँको केन्द्रबिन्दुमा। त्यतिखेरको यहाँको उत्साह त त्यो अतुलनीय थियो होला नि? त्यतिखेर त एकदम सबैभन्दा धेरै ठुलो कुरा एचिभमेन्ट गरिन् जस्तो लाग्थ्यो। गाउँबाट एसएलसी पास गरेर आएपछि क्याम्पस पढ्ने भनेको चाहिँ मैले चाहिँ एकदम धेरै कुरा पाएँ जस्तो त्यो किसिमको अनुभव हुन्थ्यो, गर्व हुन्थ्यो। र बिस्तारै क्याम्पस पढ्दै जाँदाखेरि चाहिँ त एसएलसी पास गर्ने धेरै नै हुँदोरहेछन् भन्ने भएपछि बल्ल अनि अरू अरू कुरामा ध्यान तान थालेको। त्यो जुन उत्साह थियो नि ल क्याम्पसमा भर्ना गरेर उच्च शिक्षा पढ्दै गर्दाको, कति समय टिकाउनु भयो? उच्च शिक्षा भनेको त मैले लगभग 6 वर्ष उत्साहको कुरा गरेँ। उत्साहको चाहिँ कति समय टिक्यो? होइन, उत्साह त भयो नि तपाईँको, लगभग 4-5 वर्ष त उत्साहमै बित्यो, रमाइलो रमाइलो पनि बित्यो, पढ्नुपर्छ भने पढेर नै बित्यो भन्नु त्यतिखेर चाहिँ। हजुर, मेरो चाहिँ त्यतिखेर सुरुदेखि नै गाउँ छोडेर काठमाडौँ आएपछि म पढ्ने र काम पनि सँगसँगै गर्थेँ। म सायद गाउँ छोडेर आएपछि 1-2 महिना पनि खाली बसेन, आफैले काम खोजेर, आफैले काम गरेर फेरि साथीभाइसँग पनि
त्यस्तै गर्ने, बिहान दिउँसो बेलुका राति जतिखेर हुन्छ त्यो काम पनि गर्ने। त्यसले गर्दाखेरि मलाई चाहिँ के गरायो भने, त्यो कामले गर्दाखेरि मलाई हरेक समय बिजी बनायो र मलाई पढ्न जाँदा नि उत्साह आइरहने, काममा जाँदा नि उत्साह आइरहने, त्यो चाहिँ म मेरो चाहिँ त्यो यो आज 30 वर्ष पछाडि युवाहरूले काम गर्दै पढ्दै गरौँ भन्यो भने आजका दिनमा नेपालमा त्यति सजिलो छैन, त्यति बेला सजिलै काम पाइन्थ्यो। होइन, सजिलो थिएन, तर के छ भने एउटा कुरा काम पाउने भन्ने कुरामा चाहिँ सजिलो र अप्ठ्यारो भन्ने चाहिँ त्यो आफूमा पनि भर पर्ने कुरा हुन्छ। अहिले चाहिँ के छ भने, अहिले हामीले हाम्रो बच्चालाई काम गर्दै पढ भन्नु भने हामी बढी माया गर्छौँ, काम गरेर कसरी पढ्ला मेरो छोरालाई छोरीले भन्छौँ होइन। तर त्यो समयमा चाहिँ के थियो भने, गाउँबाट खर्च लिएर आएर पढ्नु पर्थ्यो, खर्च अलि पुग्दैन थियो होइन, नपुगेपछि पढाइ भनेको अब त्यतिखेर क्याम्पस गएर पढेकोले मात्रै पुग्छ जस्तो अनुभव हुन्थ्यो त्यतिखेर। तर त्यो एक्स्ट्रा टाइममा चाहिँ काम गर्न पायो भने 2-4 सय पनि आउँछ भन्ने लाग्थ्यो। त्यही कारणले पनि म चाहिँ काम गर्न, मेरो चाहिँ स्वभावै पहिलेदेखि चाहिँ कामलाई नै प्राथमिकता दिने थियो, पढाइ कर्मलाई धर्म मान्ने, कर्मलाई ईश्वर मान्ने त यहाँमा त्यति बेलै थियो। कर्म चाहिँ मसँग थियो। त्यो कलेज पढ्दै गर्दाखेरि जुन यहाँले काम गरेँ भन्नुभयो नि, त्यो सङ्घर्षलाई अलिकति सुनाइदिनुहोस् न। अब काम चाहिँ कस्तो थियो भने, अब त्यही हो, एसएलसी पास गरिसकेपछि मैले के नै गरेँ जस्तो लाग्थ्यो। काठमाडौँ आएपछि मैले त, मलाई त जागिर पाइहाल्छु नि, मलाई बुवा आमाले पैसा किन दिनु पऱ्यो, मैले काठमाडौँ जाने खर्च मात्रै दिनुहुन्छ, म त जाने बित्तिकै जागिर गर्ने हो भन्ने त्यो किसिमको हुटुहुटी चाहिँ थियो 47 सालमा एसएलसी पास गरेपछि। आइसके पछाडि अब बुवा आमाले दिएको पैसा सकिँदै जाँदाखेरि के हुन्छ नि, माग्नु पनि डर लाग्थ्यो मलाई, पैसा पठाइदिनुहोस् है भनेर भन्नु पनि डर लाग्ने, आफूले गर्नुपर्छ भन्ने चाहिँ मलाई भित्रदेखि त्यो लाग्थ्यो। र म आफू चाहिँ जाहिरको लागि जहाँ भए पनि सुरुमा राम्रो राम्रो ठाउँमा जाहिर खोज्न जान्थेँ, पाउँदैन थिएँ, त्योभन्दा फेरि ग्रेड घट्यो, अलिक तल स्तरमा जानु पऱ्यो भने त्यहाँ नपाउने गर्दैछु। सबभन्दा लोर लेभलकै काम चाहिँ मैले गरेँ त्यतिखेर, मिठाई पसलसम्म मैले काम गरेँ, काम चाहिँ गर्नैपर्छ भन्ने लाग्थ्यो। र त्यस कारणले त्यो काम सुरु गरे पछाडि मैले कामको लागि चाहिँ मैले फर्केर हेर्नु परेन, मलाई चाहिँ आजसम्म पनि भनौँ न एक किसिमले, त्यो बेलामा पनि अब मसँगका साथीहरू सबैले गाउँबाटै घरबाटै खर्च लिएर आएर पढ्थे भने, मैले चाहिँ गाउँबाट काठमाडौँ आउने खर्च मात्रै लिएर आएँ। त्यस पछाडि मैले चाहिँ सायद त्यो कमै हुन्छन् होला अहिले प्लस टू। इतिहासका पाना पल्टाएर गोर्खा जिल्लालाई हेर्ने हो भने पृथ्वीनारायण शाहका जुन गर्व गर्न लायक कुरा छन् नि, आज विदेशमा होस् अथवा स्वदेशमा होस्, आम नेपालीले छाती फराकिलो बनाएर गर्व गर्न सकिन्छ। अहिलेको कुरा गर्दाखेरि डाक्टर बाबुराम भट्टराई, उपेन्द्र देवकोटा, नारायण पोखरेल, उहाँ स्वर्गीय हुनुभयो उहाँहरू, अहिले पछिल्लो समय डाक्टर स्वर्णिम वाग्ले, आम युवाहरूको जुन खालको एउटा उत्साह विश्वास छ नि अहिले बाँकी जीवित व्यक्तिहरूमा, यहाँ त्यही जिल्लाबाट जन्मेर हुर्केर एउटा सङ्घर्षको यात्रामा होमिएको मान्छे, यहाँ अमेरिका जानुभन्दा पहिला काठमाडौँमा जुन हिसाबले काम गर्नुभयो, यहाँले अझ विशेष गरी फोटोग्राफी, आज हामी टेलिभिजनमा अन्तर्वार्तामा छौँ, यहाँ विगतमा आफै सञ्चारकर्मी समेत हुनुहुन्थ्यो, त्यतिखेरको अलिकति सञ्चार माध्यमको यहाँको अनुभवलाई सम्झिनुहोस् न। पहिलो कुरा तपाईँले भन्नु गर्व गर्ने कुरा चाहिँ, म चाहिँ व्यक्तिगत रूपमा सफल व्यक्ति देखेपछि म उहाँहरूप्रति सबैप्रति गर्व नै गर्छु, या त गोर्खाबाट आओस् या त अरू ठाउँबाट आओस्, सफल एउटा सफल व्यक्ति देखेपछि म चाहिँ त्योप्रति चाहिँ म अलिकति बढी आभारी पनि हुन्छ र त्यो त्यसले मलाई प्रभावित पनि बनाउँछ, नतमस्तक। त या त्यो राजनीतिक रूपमा होस्, या त्यो पढाइको रूपमा होस्, या त्यो अन्य सामाजिक कार्यको रूपमा होस्, कोही पनि, जस्तो बाबुराम भट्टराईको कुरा गर्नुभयो, डाक्टर बाबुराम भट्टराई, स्वर्णी मौलीहरूको कुरा गर्नुभयो, पृथ्वीनारायण शाहकै कुरा गरौँ होइन, अब यसलाई राजनीतिलाई छोडेर भन्दाखेरि सफल व्यक्तिहरूप्रति हामीले गर्वै गर्नुपर्छ, सिक्नै पर्छ, प्रभावित हुनैपर्छ भन्ने लाग्छ। र म आफूलाई पनि के भने गर्व लाग्छ, है म सानो भूगोलकोलाई मात्रै समेटेर म गोर्खाको भनेर गर्व गर्नुभन्दा नि, गोर्खाबाट पनि त्यत्तिको मान्छेहरू जन्मेर राष्ट्रिय रूपमा अन्तर्राष्ट्रियमा गरेकोमा चाहिँ मलाई त्यो राष्ट्रिय रूपमा नै म गर्व गर्छु त्यसले। यो तत्कालीन समयमा अमेरिका यात्राको विषय हामी कुरा गर्छौँ, हजुर, यहाँले काठमाडौँमा जुन फोटोग्राफी एउटा फ्रिल्यान्सरको हिसाबले सञ्चार माध्यमसँग आबद्ध भएर विभिन्न कुना कन्दरामा गएर काम गर्दाको अनुभव कसरी सम्झिनुहुन्छ अहिले? त्यो चाहिँ अब यसरी, अब म चाहिँ कामै गर्ने स्वभाव भएको कारणले गर्दाखेरि म फ्री टाइम चाहिँ मेरो त्यति धेरै म बिताउँदैन थिएँ। म चाहिँ के भने, जहिले पनि त्यतिखेर इन्टरनेटहरू एकदम रेयर कति कति पाइन्थ्यो, अनि जब साइबरहरू खोलिन थालेँ त्यस पछाडि म चाहिँ साइबरमा जान थालेँ, साइबरमा गएर म पढ्ने कुराहरू खोज्थेँ,
अनि त्यतिखेर चाहिँ अब अलिकति महँगै थियो साइबरहरू, पैसा अलिक कमै हुन्थ्यो, तैपनि एउटा डिभिडी किन्यो अनि साइबरमा त्यहाँ हरेक कुराहरू पढ्ने खोज्ने गर्दै गर्दै जाँदाखेरि 5-7 महिनाको मिहिनेत पछाडि मैले चाहिँ एउटा भ्याकेन्सी फेला पारेँ, फोटोग्राफर चाहिन्छ भन्ने कुरा भयो। त्यतिखेर चाहिँ म तपाईँको नेपालमा फ्रिलेन्स फोटोग्राफी गर्थेँ, मेरो एउटा स्टुडियो पनि थियो र म पत्र पत्रिकाहरूमा म आफूले खिचेका फोटोहरू दिन्थेँ र हाम्रो साप्ताहिक पत्रिकामा म आबद्ध पनि थिएँ त्यतिखेर एउटा पत्रिकामा। त्यो कारणले गर्दाखेरि मलाई त्यसले त्यो त्यसको लागि पनि फोटोग्राफी सम्बन्धी सिक्नको लागि अरू एक्स्ट्रा बुझ्नको लागि म त्यो इन्टरनेट बस्थेँ। त्यो बस्दा बस्दै त्यो इन्टरनेटमा गुगल त्यो ब्राउजिङ गर्दा गर्दै मैले चाहिँ अमेरिकामा फोटोग्राफर भ्याकेन्सी दिएपछि मैले एप्लाई गरेँ। मैले कहीँबाट कसै एजेन्टहरू यताउता मार्फत गरेको होइन, त्यतिखेर पनि मैले मेरो त्यो एप्लाई गरिसकेपछि मलाई इन्डियामा बम्बईमा चाहिँ इन्टरभ्यू दिनु बोलाइयो, त्यहाँबाट सर्टलिस्ट भएर सकेपछि मलाई अनि त्यस पछाडि फेरि भिसाको लागि अनि जुन सबै कुरा इन्टरभ्यू भइसकेपछि जनयुद्धको टाइम थियो सबै कुराहरू के अरे इन्टरभ्यू पास भए पनि एमबिसीले भिसा दिन्छ कि दिँदैन भन्ने कुराको डाउट हुन्थ्यो मलाई। त्यतिखेर इन्टरभ्यू दिने लिने व्यक्ति चाहिँ क्यानाडाको हुनुहुन्थ्यो लरेन्स डफी भन्ने, उहाँले चाहिँ मलाई के भन्नुभयो भने इन्टरभ्यू लिँदा लिँदै चाहिँ तेरो देशमा त युद्ध चलेको थियो नि जनयुद्ध, तँलाई एमबिसीले भिसा दिन्छ त भनेर मलाई यसरी सोध्नु भएको थियो। अनि मैले चाहिँ उहाँलाई के एन्सर दिएको थिएँ भने एमबिसीले भिसा दिने नदिने त मलाई पनि थाहा छैन, म यदि इन्टरभ्यू पास भएँ भने तपाईँले दिने डकुमेन्ट दिनुहोस् म एमबिसीमा एप्लाई गर्छु, भिसा दियो भने आउँछु भिसा दिएन भने म आउँदिनँ भनेर मैले यसरी मेरो चाहिँ जवाब त्यो थियो। त्यही कारणले गर्दा यो सङ्घर्ष चाहिँ के थियो भने अमेरिका जाने कुराहरू चाहिँ मेरो चाहिँ कहिले पनि अमेरिका गएरै त्यहाँ माइग्रेसन हुने इच्छा चाहिँ भएन, तर यहाँ काम गर्दा गर्दै धेरै ठाउँ काम चार्दा चार्दै गर्दा गर्दै चाहिँ के चाहिँ सिक्यो भने काम चाहिँ जहाँ गर्न नि हुन्छ अझ अझ यहाँलाई सजिलो बनाइदियो। हजुर, गोर्खामा सङ्घर्षपूर्ण यात्राबाट विद्यालय पढेको युवा काठमाडौँ आएर तत्कालीन समयमा ल क्याम्पसमा 47 सालमा सबैको पहुँचमा थिएन, यहाँले त्यो क्याम्पसमा पढ्न पाउनुभयो, अध्ययन गर्नुभयो। अब अवसर खोज्दै जाँदा जब यहाँले अमेरिकामा फोटोग्राफी गर्ने अवसर पाउनुभयो नि, देशमा केही गर्नुपर्छ भन्ने त्यो जुन एउटा उत्साह योगेन्द्रजङ बस्नेतमा त्यति बेलासम्म थियो, जब अमेरिका जान पाइन्छ भनिसकेपछि त्यो ठिटामा त्यो उत्साह टिकेन, देशमा बसेर काम गर्यो। त्यो चाहिँ यस्तो छ, मेरो चाहिँ त्यतिखेरदेखि सोच के हो भने अमेरिका जाने अमेरिका गएर अथवा त्यहीँ बसेर बस्ने त्यहीँ बसेर काम गर्ने भन्ने कुरा चाहिँ मैले कहिले पनि कल्पना गरिनँ हेर्नुहोस् त्यो बेलामा पनि। अनि तर मेरो कल्पना र मेरो उद्देश्य चाहिँ के थियो भने फोटोग्राफीमा चाहिँ मैले सकेसम्म धेरै सिक्नुपर्छ, या त्यो नेपालमा होस् या त्यो अमेरिका गएर होस् या त्यो इन्डिया गएर होस्, जहाँ कोही पनि मैले अवसर पाएँ भने म त्यहाँ गएर सिक्नुपर्छ। अनि त्यो सिकिसकेपछि चाहिँ म त्यहीँ मेरो सिप देखाउँ या मैले यहाँ देखाउँ, मैले त्यो जहाँ मलाई इच्छा लाग्छ त्यहाँ देखाउनु पाएँ, त्यो व्यवसाय गर्न पाए हुन्थ्यो भन्ने भुटुटी चाहिँ थियो। त्यही भुटुटीले चाहिँ मलाई अमेरिका पुर्यायो। तर अमेरिका पुर्याइसकेपछि म पहिले अमेरिका जानुभन्दा अगाडि पनि फोटोग्राफी सम्बन्धी थुप्रै इभेन्टहरू अर्गनाइज गर्थेँ, आफैले गर्थेँ, त्यो कुरालाई चाहिँ बढी सपोर्ट भयो र पछि अमेरिकामा फोटोग्राफी गरिसकेपछि धेरै कुरा सिक्ने मौका भयो। विक्रम सम्बत 2062 सालमा त्यतिखेर राजनीतिक हिसाबले नेपाल अस्थिर अवस्थामा थियो, यहाँले जुन अघि अन्तर्वार्ता दिएँ भन्नुभयो, तत्कालीन अवस्थामा भिजा पनि लाग्यो र 2062 सालमा अमेरिकातर्फको लागि यात्रामा निस्किनु। हजुर, भिसा लागेपछि नि यस्तो भयो, त्यहाँ चाहिँ के भने भिसा चाहिँ लाग्यो मेरो, त्यो भिसा लागिन्जेलसम्म मैले घरमा कसैलाई पनि भनेको थिइनँ। मलाई के लाग्थ्यो भने भिसा मात्रै लाग्नु ठुलो कुरा होइन, मैले चाहिँ इम्प्लोइमेन्ट लेटर चाहिन्थ्यो मलाई, होइन। त्यस पछाडि मलाई चाहिँ इम्प्लोइमेन्ट लेटर आयो 6 महिना पछाडि जोइन हुने, 6 महिना पछाडि जोइन हुने इम्प्लोइमेन्ट लेटर आएपछि पनि उनीहरूले त्यो बिचमा पनि म जाने ठाउँ चाहिँ हुरिकानले गर्दाखेरि अप्ठ्यारो भएर मेरो फेरि अर्को 6 महिना सार्थ्यो, भिसा मेरो 5 वर्षको लागिसकेको थियो, 1 वर्ष ढिलो भयो। यो कुराहरूले चाहिँ मैले म त्यतिखेर चाहिँ मलाई समस्या के थियो भने अब त अमेरिका भिसा लाग्छ मैले जाहिर छोड्ने, हाम्रो स्वभाव त्यही हो होइन, अमेरिका जाने मान्छे अब किन काम गर्ने भन्ने भयो। अनि मैले जाहिर छोडेपछि म त्यो 1 वर्षको पिरियड चाहिँ अलिकति दुःख कष्टले बसिसकेपछि 1 वर्ष चाहिँ मैले सङ्घर्ष गरेँ फेरि। अब त्योभन्दा तपाईँको अमेरिका गइसकेपछि चाहिँ मेरो चाहिँ जानेको उद्देश्य चाहिँ फोटोग्राफी नै सिक्ने थियो, अथवा त्यहाँ फोटोग्राफी गरेर नेपालमै आएर गरौँ या कतै जाउँ, आफ्नो दायरालाई फराकिलो पार्ने त्यति सोच्थ्यो। फोटोग्राफी चाहिँ सकेसम्म धेरै सिकौँ भन्ने थियो र कहाँ गएर के गर्ने अथवा अमेरिकै बसेर काम गर्ने, त्यहाँको के अरे ग्रिन कार्ड लिने के लिने, यस्तो कुराको त कहिले नै मैले कल्पनै गरेको थिइनँ र मैले त्यो कहिले त्यो सोच्दै सोचेन त्यो बाटो थिएँ।
आजका दिनमा पनि पढेको होस् अथवा थोरै पढेको होस् पढ्दै नपढेको होस् छ नि विद्यार्थीहरू युवाहरू अमेरिका भन्ने बित्तिकै सपनाको देशमध्येको नम्बर वान एक नम्बरको सपनाको देश छ। यहाँले अमेरिका जानुभन्दा पहिला यहाँको प्राथमिकताको विषय फोटोग्राफीको दायरालाई फराकिलो बनाउने भन्ने थियो, जे सोच्नु भएको थियो नि एउटा कल्पना गरिन्छ नि मान्छेले इमेज बनाउँछ नि त्यो देशप्रतिको, त्यहाँ पुगिसकेपछि त्यहाँ सङ्घर्ष गर्दा यहाँबाट सोचेको अमेरिका र वास्तविक रूपमा तपाईँले त्यहाँ गएर भोग्दाखेरिको अमेरिकामा के फरक पाउनुभयो? काम गर्दाखेरिको एक किसिमको प्रेसर, काम गर्दाखेरिको जुन किसिमले त्यहाँ काम गराइन्छ मान्छेहरूलाई होइन, एक मिनट पनि एक सेकेन्ड पनि तलमाथि नभइकन काम गर्दाखेरि, अनि काम गर्दाखेरि क्वालिटीमा बढी ध्यान दिने, काम गर्दाखेरि चाहिँ त्यो गुणस्तर भनेको चाहिँ कस्तो हुन्छ भन्ने कुरा ध्यान दिने, त्यसमा प्रेसरमा चाहिँ एकदम प्रेसर थियो। र अमेरिका चाहिँ सपनाको सहर भने चाहिँ वास्तवमा अमेरिका चाहिँ सपनाकै सहर रहेछ भन्ने कुरा चाहिँ मैले नि महसुस गरेँ होइन। तर के छ नि, सपना भनेको लामो समय हुँदैन है भन्ने कुरा मलाई पनि थाहा थियो। सपना भनेको त्यो, विपना चाहिँ के हुन्छ नि, विपना चाहिँ त्यो लङ टर्म जाने कुरा हो, तर त्यो ठाउँमा जानुपर्छ, घुम्नुपर्छ, देख्नुपर्छ, हेर्नुपर्छ, तर त्यसको लागि काबिल चाहिँ सबैजना बन्नुपर्छ। सबै हामी म नेपालीहरूले मात्रै हुँदाखेरि नयाँ युवाहरूलाई भन्दाखेरि पनि कहीँ विदेश जाने भनेको, पढ्न जाने भनेको त्यहाँको पिआर लिन जाने, त्यहाँको ग्रिन कार्ड लिन जाने, त्यहाँको नागरिक बन्न जाने होइन, त्यो जाने देख्न जानुपर्छ, हेर्न, पैसा तिरेर भिजा लगाएर बस्ने एउटा नेपाली ठिटो अमेरिकामा काम गर्दै जाँदा सङ्घर्ष गर्दै जाँदा आफ्नो काममा काबिल हुँदै गर्दाखेरि त्यहाँको सरकारले सम्मान गरेर रिकग्नाइज गरेर त्यहाँको सिटिजन बनाइदिन्छ भने त अझ राम्रो कुरा भयो। त्यो त होइन, त्यो कस्तो हुन्छ भने जस्तो तपाईँको त्यो त सबैको एउटा त्यो त सबैको लागि त्यो त सम्मान हो, त्यो त के भने ग्रिन कार्ड लिन पाए क्यापासिटीलाई सम्मान गरेको भयो, क्षमतालाई सम्मान गरेको, त्यो त राम्रो कुरा भयो। तर त्यो कुराभन्दा बाहेक अहिलेको चलन चाहिँ के छ भनेर, पढ्न जाने होइन, त्यस पछाडि पहिलो पढाइ के पढ्ने, कसरी पास गर्ने भन्ने भन्दा नि कसरी ग्रिन कार्ड लिने, कसरी पिआर लिने, यो चाहिँ ध्यान बढी हाम्रो समाजमा चाहिँ विकृति आएको छ। तर त्यहाँ गएर एकजना के अरे पढिसकेपछि सम्मानित राम्रो पढ्यो ऊ गर्यो, त्यहाँको सरकारले चाहिँ उसलाई अवार्ड दियो, रिवार्ड गर्यो, है तिमी यहीँ बस, तिमीलाई नागरिकता दिन्छु, अथवा तिमीलाई चाहिँ पर्मानेन्ट जतिखेर आए पनि जतिखेर गए पनि जे गर्छौ भने तिमीलाई चाहिँ यो छ है छुट भन्ने भने त्यो राम्रो गरा हो। तर नागरिकता भनेको चाहिँ चिज मलाई चाहिँ के लाग्छ भने कसैले दियो भने पनि लिनुहुन्न भन्ने मेरो चाहिँ मान्यता। त्यहाँको नागरिकता त्यहाँको सरकारले सम्मान गरेर काबिल देखेर दिँदै गर्दा आफू जन्मेको ठाउँको नागरिकता त त्याग्नु पर्यो। त्यो दुईवटा कुरा, जहाँ के हुन्छ भने एक्सन जहाँ हुन्छ त्यहाँ रियाक्सन आउँछ, यो कुरा बुझ्नु पऱ्यो। जस्तो उहाँ सम्मानित भएर त्यो सरकारले नागरिकता दियो भने त्यसको रियाक्सन के हुन्छ भन्दा यताको नागरिकता त्याग्नुपर्ने हुन्छ, तयार हुन्छन् युवाहरू, नेपालीहरू तयार छन्, तयार हुन्छन्। त्यो रियाक्सनले के गर्छ भन्दाखेरि म नेपाली हुँ भन्ने भावनालाई त चटक्कै काटिदियो नि, मारिदियो नि। तपाईँलाई पनि पक्कै आयो होला नि, बल्ल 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 अमेरिका छिरेको मान्छे अब यहाँ ग्रिन कार्ड अप्लाई गरौँ, यहाँको सिटिजन बनाऊ भन्ने त पक्कै आयो होला, सपना देख्नुभयो होला। त्यतिखेर पनि धेरैले मलाई भन्थ्यो, मेरो घरबाट पनि प्रेसर चाहिँ आउँथ्यो, अमेरिकै बस्न त किन जाने भन्ने गर्छस्, त्यतै बस, दुई महिना बिदामा आउँदा नि त्यो बिदामा किन खर्च गरेर नि बसेर काम गर, त्यहाँको ग्रिन कार्ड लिन ट्राई गर भन्नुहुन्थ्यो मलाई। मेरो चाहिँ स्वभाव के थियो भने त्योभन्दा अगाडि नै म विदेश घुमेर आएको छु, युरोपतिर गएको थिएँ, मेरो चाहिँ स्वभाव के छ भने म मेरो नागरिकता र पासपोर्ट चाहिँ जुन कलरको छ पासपोर्ट, त्यो कलर पासपोर्ट चाहिँ मेरो ब्रान्ड हो भन्ने मलाई लाग्छ। मेरो नागरिकता चाहिँ मैले किन त्याग्नु हुन्न भन्दाखेरि मेरो आमाको नाम जोडिएको छ, मेरो बुवाको नाम जोडिएको छ, मेरो समाजको नाम जोडिएको छ, मेरो भविष्य जोडिएको छ त नागरिकतामा। त्यही कारणले मलाई चाहिँ के लाग्थ्यो भने नागरिकता चाहिँ कुनै पनि हालतमा म त्याग्दिनँ। त्यही कारणले पनि हो मैले कुनै पनि समय कहिले पनि, जस्तो मेरो के अरे समयमा धेरै साथीहरूले डिबी भरे, मैले मेरो घरको परिवारमा डिबी भरौँ भन्दा नि मैले कसैले पनि भर्न दिएको छैन मेरो परिवारमा, यो पनि भयो। त्यही कारणले मलाई चाहिँ के लाग्छ भने नागरिकता त्याग्नु भनेको चाहिँ यो चाने चुने कुरा हो। यहाँले जुन कुरा उल्लेख गर्नुभयो, आफ्नो पिताजीको माताजीको नाम उल्लेख गरिएको नागरिकता, त्यसलाई खोस्टो देख्ने, जुन हरियो पासपोर्ट, त्यो पासपोर्ट लिएर विदेशका विमानस्थलमा लाइनमा बस्दा तेस्रो दर्जाको नागरिक महसुस गर्ने, त्यो त आम नेपालीको मनोविज्ञान छ नि। तेस्रो नागरिकको दर्जा दिएको भनेको वास्तवमा विदेशतिर जाँदाखेरि तेस्रो नागरिकता भनेर भन्दैनन्,
हाम्रो मनोविज्ञान त हाम्रो मनोविज्ञान हो त्यो, त्यो नागरिकताको खोर त्यागेर त्यहाँको ग्रिन कार्ड लिन पाउँदाखेरि हामी गर्व गर्छौँ। हाम्रो एयरपोर्टमा चाहिँ हामीलाई तेस्रो नागरिक भनिन्छ क्या, बुझ्नु होइन, अहिले मात्रै अलिकति चेन्ज फेन्ज भएको छ, आएको छ। नेपाल सरकारले नै तेस्रो दर्जाको नागरिक बनाइदिन्छ। त्यो तेस्रो दर्जाको नागरिक हुनुको कारण चाहिँ के भने, नेपाल राष्ट्र चाहिँ अविकसित हुनु, यहाँ बढी चाहिँ के अरे सिर्जना बढी नहुनु, रोजगारी कम हुनु, होइन, मान्छेहरूले अवसर नपाउनु, यो सबै दुःख दुःखी पीडित मान्छेहरू धेरै बस्नु, त्यो कारणले गर्दाखेरि चाहिँ त्यही हाम्रै समाजले बनाइदिएको तेस्रो दर्जाको नागरिक हामी, नत्र विदेशीहरूले तेस्रो दर्जाको भन्दैन। जस्तो तपाईँको भन्नु एकछिनको लागि, जब के अरे 2001 जब ट्विन टावरमा हानि हो, त्यस पछाडि त अमेरिकाले सबैलाई कडाउ गर्यो नि, हामीले के छ भने हाम्रो चाहिँ हरियो पासपोर्ट भएर कडाउ गरे होला भन्ने हाम्रो मनोविज्ञान चाहिँ त्यता गयो। त्यो होइन, हामी चाहिँ के हो भने, काहीँ लाइन बस्नु पऱ्यो भने तेस्रो दर्जाकै हुन्छ भन्ने कुरा होइन, त्यो लाइन चाहिँ म भए नि बस्नुपर्छ, तपाईँ भए नि बस्नुपर्छ, हाम्रो राष्ट्रको अर्को मान्छे भए नि बस्नुपर्छ। त्यही कारणले त्यो लाइन बस्दैमा तेस्रो दर्जाको नागरिक भइँदैन। हामी के हो भने पहिलो दर्जाकै नागरिक हो नेपालको, हामीलाई अरू देशसँग तुलना गर्ने कुरै होइन। यहाँ लगभग 5-7 वर्ष अमेरिका बस्नु, लगभग 8 वर्ष, 8 वर्ष अमेरिका बस्दाखेरि त्यहाँ भोगेको कुनै एकदमै तितो सङ्घर्ष केही छ? ठ्याक्कै तितो सङ्घर्ष चाहिँ मेरो त्यस्तो केही पनि भएन। एकचोटि चाहिँ मलाई, मैले काम गर्दै जाँदाखेरि म एउटा सिपमा, क्रुज सिपमा पुगेँ, क्रुज सिपमा चाहिँ पानी जहाजमा, अनि पानी जहाज चाहिँ के हो भने, यता बढी हल्लिन्छ पानीमा, जति ठुलो भए पनि हल्लिने। मायामी एप्रोच गर्दै थियौँ, हुरिकेन, ठुलो हुरिकेन आयो, लगभग हामी 3 दिन जति होला त्यो हुरिकेन चाहिँ सेटल नभएपछि 3 दिन जति पानीमै बस्यो। त्यो मायामी वरिपरि चाहिँ तपाईँको यति धेरै क्रुज सिपहरू बसे पानीमै, है, त्यो चाहिँ सबभन्दा बढी डरको क्षण भयो। पानी जहाज डुब्ने हो कि मरिनी भइयो कि के भने, रुवावासी छ सबैको त्यहाँ, होइन, त्यो चाहिँ मलाई अलिकति पीडादायी अलिकति भयो। नत्र अरू चाहिँ काम गर्दा फेरिको त्यस्तो फोटोग्राफी व्यवसाय चाहिँ कस्तो थियो भन्दाखेरि, अलिकति इन्टरटेनमेन्ट टाइपकै भयो र कारणले गर्दाखेरि पनि त्यस्तो तारे त्यो सुनाइहालौँ जस्तो दुःखको कहानी चाहिँ भएन क्या मेरो। तपाईँ फोटोग्राफीकै सिलसिलामा अमेरिकामा 7-8 वर्ष बस्दाखेरि त्यो अन्तरालमा 90 भन्दा बढी देश विगतमा घुम्नु भएको छ, पुग्नु भएको छ, विभिन्न ठाउँमा पुगेर क्यामेरा तिर्स्याउनु भएको छ, त्यो अनुभवलाई सुनाउनुहोस् न। अब फोटोग्राफी गर्दाखेरि चाहिँ के भयो भने, गोरो मान्छे, कालो मान्छे, अग्लो मान्छे, चाइनिज होस्, जापानिज होस्, अमेरिकन होस्, ब्रिटिस होस्, अफ्रिकन होस्, तिनीहरूको फोटो खिच्ने मौका चाहिँ मैले पाएँ, मैले एकदम राम्रो अवसर चाहिँ पाएँ। अनि फेरि ठाउँ चाहिँ के थियो भने, हामीलाई असाइन गरिदिन्थे अफिसबाट, तँ यहाँ जा, तँ यसो गर, तँ यसो गर, त्यो ग्रुप हुन्थ्यो हाम्रो। त्यो चाहिँ के थियो भने, विभिन्न थरीका मान्छेहरू, विभिन्न ठाउँका मान्छेहरूसँग सङ्गत गरेर उनीहरूको फोटो खिच्दा फेरि चाहिँ, फोटोग्राफर भनेको चाहिँ एकदम नजिक हुनुपर्छ क्या हाम्रो त्यो क्लाइन्टसँग चाहिँ। पहिले चाहिँ एकदम फेमिलियर भएर हाँस्ने, खेल्ने, अलिकति त्यो के अरे चेयर पर्सन हुने, त्यो टाइपको फोटोग्राफरहरूलाई चाहिँ व्यवसाय गर्न सजिलो पनि हुन्छ। त्यही कारणले गर्दाखेरि अनुभव चाहिँ, यो चाहिँ सबै प्रकारको मान्छे छ, भाषै नबुझ्ने मान्छे छ नि, त्यो बडी ल्याङ्ग्वेज गर्दाखेरिको अनुभव होइन, अथवा त्यो चाइनिज भाषा बुझ्ने र चाइनिज क्लाइन्टहरूसँग बस्दाखेरि पनि त्यो त्यही टाइपले चाहिँ काम के अरे बडी ल्याङ्ग्वेज देखाएर काम गर्दाखेरिको अनुभव, अमेरिकनहरूसँग कुरा गर्दाखेरि आँखा जुदाएर कुरा गर्न पाउँदाखेरिको अनुभव, होइन, कसैसँग आँखा जुदाउँदाखेरि चाहिँ किन आँखा जुदायो भन्ने त्यो अनुभव, यस्ता चाहिँ हुन्थे। कसैलाई चाहिँ पोजिङ गर्दाखेरि हात जिउ समाउनु पर्थ्यो भने त्यतिखेरको अलिकति, एउटा नेपाली, आम नेपालीको उचाइ विश्वको औसत उचाइको एभरेज नै हुन्छ, बढी हुँदैन, कम हुन्छ। त्यो एउटा ठिटो बडे क्यामेरा लिएर मुसुक्क मुस्कुराएर तिर्स्याउँदाखेरि त विदेशीहरू त दङ्ग पर्छन् होला नि। म फोटो खिच्दा चाहिँ मेरो चाहिँ एउटा मलाई सोध्ने गर्थे, त कहाँबाट आएको भन्थ्यो, यहाँ हाम्रो यहाँ नेमट्याङ हुन्थ्यो, नेमट्याङमा त नेपाल थियो, म चाहिँ माउन्ट एभरेस्टबाट आएको भन्थेँ मैले, सगरमाथाको देशमा, माउन्ट एभरेस्टबाट है, मेरो माउन्ट एभरेस्ट भएको देशको मान्छेले चाहिँ तेरो फोटो खिचिरहेको छ है, यो चाहिँ तेरो मेमोरेबल क्षण हो है भन्थेँ म प्रायः जसो मान्छेहरूलाई क्या। अनि त्यो चाहिँ के भन्थ्यो, त्यस पछाडि मान्छे त्यो क्लाइन्टहरू पनि आकर्षण थिए, यो बतान त्यो बतान भन्थे, तर ममा एउटा कमजोरी थियो, नेपालमा घुमेको थिइनँ। अनि सबै कुरा त्यो ट्रेकिङ गएको कुराहरू अथवा अरू हाइकिङका कुराहरू बताउन सक्ने भएको भएदेखि
कति मजा आउँथ्यो होला है मलाई मेरो नेपालको बारेमा बताउँदा भन्ने मेरो अनुभव चाहिँ त्यसै रह्यो होइन. अब फोटोग्राफीमा चाहिँ क्यामेरा लिएर हिँड्ने बित्तिकै बढी इन्जोयमेन्ट आउने भए भएर त्यो दुःखको स्टोरी चाहिँ बनेन क्या मेरो त्यहाँ तपाईँको. यो आजका दिनमा अहिले हामी फोटोग्राफीमै केन्द्रित छौँ, नेपालमा पनि अधिकांश युवाहरूले फोटोग्राफी भिडियोग्राफी त्यो यहाँले जस्तो फ्रिल्यान्सरको हिसाबले होस् अथवा कुनै सञ्चार माध्यममा जोडिएर होस् अथवा बिए व्रतबन्ध विभिन्न खालका चाहिँ फङ्सनहरूको चाहिँ फोटोग्राफी भिडियोग्राफी गर्ने जुन छ नि, ती साथीहरूलाई यहाँको अनुभवले के भन्छ फोटोग्राफीका को जुन दायराको कुरा गर्नुभयो यहाँले. अनि अहिले व्यवसाय फोटोग्राफीको दायरा भन्ने बित्तिकै अहिले फोटोग्राफीको दायरा त्यो व्यवसायको दायरा चाहिँ ठुलो भएको छ होइन. फोटोग्राफीको विधाहरू पनि धेरै कुरा थपिएको छ. फोटोग्राफर स्वयं आफैले पनि आफ्नै विधा क्रिएट गरेर चाहिँ व्यवसायलाई बढाएको कारणले गर्दाखेरि स्कोप चाहिँ धेरै छ. तर यसमा चाहिँ के हो भने मेरो चाहिँ सुरुदेखि नै म फोटोग्राफर, अब मेरो फोटोग्राफर सम्पूर्ण नेपाली फोटोग्राफरहरूलाई मेरो चाहिँ के चाहिँ इच्छा हो भने फोटोग्राफीलाई पनि उद्योगमा ढाल्नुपर्छ है. फोटोग्राफी भनेको चाहिँ यो उद्योग हो, यसलाई चाहिँ सामूहिक रूपमा सरकारले नि यसलाई पहिचान दिनुपर्छ र यो चाहिँ स्वरोजगार बन्ने सबभन्दा राम्रो प्राविधिक विषय हो, एउटा खालको प्लेटफर्म पनि एकदम राम्रो प्लेटफर्म हो. यसमा चाहिँ के भने हाम्रो सरकारको आँखा पनि गएको छैन अनि हाम्रो फोटोग्राफरहरूलाई पनि अब धेरैलाई त अहिले अलिकति परिमार्जित छ, अहिले एकदम राम्रो फोटोग्राफरहरू आउनु भएको छ. ठुलो जमात चाहिँ कहाँ अल्मलिरहेछ भने हामी सानातिना फोटोग्राफी गरेर जीविकोपार्जन मात्रै गर्ने कुरामा हामी जोडिरहेको छौँ. तर यसलाई चाहिँ उद्योगको रूपमा ढाल्ने र यसलाई अलिकति प्रडक्ट चाहिँ बढी कसरी बनाउने र व्यवसाय बढाउने कसरी भन्ने कुरा चाहिँ सिक्नु जरुरी छ. यसलाई चाहिँ सरकारको सहयोग भने फोटोग्राफरहरू प्राविधिक रूपमा चाहिँ सक्षम छन् व्यावसायिक रूपमा नै सक्षम बनाउने भने यसको लेभल पनि माथि छ र यो विस्तृत पनि छ. फोटोग्राफी चाहिँ तपाईँको सोच्नै नसक्ने विधाहरू भएको, यो सिपलाई यो क्षमतालाई व्यावसायिक हिसाबले अगाडि बढाउनको लागि सरकारले ध्यान दिनु पर्छ. यो चाहिँ किनभने सरकारले चाहिँ सामान्य सरकारको ध्यान हुने बित्तिकै यसको यसले चाहिँ सरकारलाई ठुलो सहयोग पर्छ स्वरोजगार पैदा गर्न. जस्तो अहिले भनौँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर अरबौँ खर्च हुन्छ, यस्तै यस्तै थुप्रै ठाउँमा पैसा धेरै लगानी भएको छ सरकारको. तर यो स्वरोजगार भनेको त यो प्राविधिक विषयमा स्वरोजगार बनाउन सक्ने र यसमा चाहिँ थोरै लगानी मात्रै गर्ने भने युवाहरू पलायन हुनबाट पनि बच्छन्, युवाहरू स्वरोजगार हुने नेपालमा चाहिँ स्कोप भन्ने कुराहरूमा नि सक्षम बन्छन् र त्यसले चाहिँ के गर्छ भने सरकारलाई पनि आड भरोसा हुन्छ हाम्रो युवाहरू यहाँ आउँछ भन्ने कुरा भनेर. त्यसलाई चाहिँ फोटोग्राफीलाई चाहिँ फोटोग्राफी सङ्घ संस्था फोटोग्राफीमा लाग्ने व्यक्तिहरू र सरकार दुवै भएर यसलाई चाहिँ अलिकति परिमार्जित गर्न सकेको व्यवसायलाई सहयोग भयो भने चाहिँ यसको चाहिँ. योगेन्द्रजङ बस्नेतज्यू, तपाईँ उज्जवल भविष्य खोज्दै अमेरिका जानुभयो, 6-7 वर्ष 8 वर्ष टिक्नुभयो, फेरि तपाईँको धैर्यता त्यहाँ निरन्तरता पाएन, फेरि स्वदेश फर्किने एउटा हुटुटी बोकेर तपाईँ 67 सालमा नेपाल फर्किनुभयो. 69 सालमा नेपाल फर्किनुभयो. यो के हुटुटुले तपाईँलाई नेपाल फर्काउन बाध्य बनायो? अब मलाई तपाईँलाई एउटा कुरा भन्ने है त, सुरुमा मैले अमेरिका जाँदाखेरि जब मलाई त्यो कम्पनीले दिएको इम्प्लोइमेन्ट लेटर लिएर गएर मैले अमेरिकन एम्बेसीमा भिसा एप्लाई गरेँ, मलाई भिसा अफिसरले के सोध्यो भने त किन अमेरिका जान लागेको भनेर सोध्यो. मैले मेरो आन्सर सिधा थियो, पैसा कमाउन. मैले स्ट्रेट फरवर्ड भने गोर्खाली हो नि, हजुर गोर्खाली हो नि. अनि मैले अनि मलाई भिसा अफिसरले चाहिँ के भन्यो भने तैँले यहाँ कति कमाउँछस् भनेर सोधेँ. मैले कमाउने कुराहरू मैले भने मेरो यहाँ खर्च हुने कुराहरू, मेरो घरमा कुकुर छ, मेरो घरमा बिरालो छ, मेरो घरमा बत्ती पैसा दिनुपर्छ, मेरो घरमा पानीको पैसा तिर्नुपर्छ. मैले सिधा मैले भिसा अफिसरसँग कुरा गरेँ. अनि उहाँले चाहिँ के भन्नु भने तैँले फोटो खिचेको फोटो मैले कहीँ देखाएको छु भनेर सोध्नुभयो. अब यो भर्दा गर्दा फेरि के हो भने हुटुहुटी चाहिँ मलाई त्यतिखेरदेखि लाग्यो, बुझ्नु होइन. अनि अमेरिका मैले यो गर्न गइसकेपछि अनि उसले के भने त अमेरिका गएर इलिगली बस्ने कुराहरूको बस्दैनस् भनेर हामीले कसरी विश्वास गर्ने भनेर मलाई यसरी सोधेको थियो. मैले भने तँलाई म गिफ्ट लिएर आउँछु आउँदाखेरि विदामा आउँदाखेरि भनेर मलाई यसो भनेको थियो. मेरो चाहिँ के थियो भन्दाखेरि सुरुदेखि नै अमेरिका अब अथवा इङ्ल्यान्ड होस् अथवा जहाँसुकै होस् युरोप सपनाको देश भनौँ जे भने पनि मेरो बस्ने चाहिँ इच्छा नभएको कारणले गर्दाखेरि मलाई भित्री रूपमा चाहिँ कन्फिडेन्स के थियो भने म त मान्छे हो नि त, आई वन्ट टु सी द वर्ल्ड भनेको होइन. म मान्छे हो, मेरो आँखा छ, मलाई केही नयाँ कुरा देख्यो भने छाम्न मन लाग्छ,
केही नयाँ कुरा त्यहाँ छ भने पनि पञ्च इन्द्रियहरू हरेक कुरामा आकर्षित हुन्छन्, चाहे हेर्ने कुरामा होस्, चाहे खाने कुरामा होस्, चाहे सुँघ्ने कुरामा होस्। त्यो हुटुटी तपाईँमा पनि त्यही हुटुटी जागेर मैले चाहिँ के भने नि अमेरिका भन्ने त सबैजना मलाई त चाहे भने के अरे मेरो बाबाले मलाई अमेरिका लिएर गएर हुर्काउँथ्यो होला, मेरो छोरो चाहिँ त्यहाँ हुर्क्यो भने राम्रो हुन्थ्यो होला भन्थ्यो। यो आम जुन विद्यार्थीहरूको देख्नुभयो होला त्यहाँ अवस्था, युवाहरूको देख्नुभयो होला, चाहे काम गर्ने सिलसिलामा पढ्ने सिलसिलामा कस्तो पाउनुहुन्थ्यो? होइन त्यो सबै खालको मिश्रित छ, सफल युवाहरू छन्, व्यवसाय गर्ने युवाहरू पनि छन्, पढ्दै गरेका र पढेर राम्रो गर्ने युवाहरू पनि छन्, र त्यहाँ गएर यो पैसा कमाउने चक्करमा पढाइ बिग्रेर बसेकाहरू पनि छन्। एक किसिमले एउटा दुःख चाहिँ अमेरिकामा के पाउँदैन भने जोसुकै नेपाली मात्रै नभनौँ, जोसुकै संसारको जोइ गयो भने पनि काम गर्न चाहेर काम गर्यो भने भोकले चाहिँ मर्दैन अमेरिकामा, काम पाइन्छ, काम पाइन्छ, आफ्नो क्षमता दक्षता क्षमता त्यो पाइन्छ। त्यसले गर्दाखेरि पनि के हो भने धेरै आशा नराख्ने मान्छेहरूलाई हाम्रो यहाँको जस्तो पीडा, यहाँको जस्तो दुःख सङ्घर्ष चाहिँ गर्नु पर्दैन, त्यही कारणले पनि मान्छेको अलिकति त्यहाँ बढी आकर्षित भए युरोप अमेरिका भन्ने ठाउँतिर। तर ठुलै केही गर्छु भन्ने भयो भने चाहिँ यसरी विदेश हाँकिनु हुँदैन भन्ने चाहिँ मेरो चाहिँ सोच हो। देशमै सम्भावनाहरू छ, होइन हाम्रो यहाँ एकदम नेपालमा व्यवसाय गर्ने जे व्यवसाय गरे पनि तपाईँ आफै अमेरिकाबाट फर्किसकेपछि व्यवसायमा होमिनुभयो? म अमेरिकाबाट फर्केर मैले यहाँ फोटोग्राफी गरिनँ, फोटोग्राफी पनि गरेँ भनौँ, मेरो फोटोग्राफी पनि भयो, म अहिले यहाँ ढोका उद्योग सञ्चालन गरेको नेपाल डोर भनेर एउटा ठुलो नेपाली उत्पादनलाई नै प्रवर्धन गर्नुपर्छ। यो नेपाल डोर स्थापना गर्नुभन्दा अगाडि मेरो अर्को उद्योग थियो, मैले त्यो उद्योग बेचेँ। मलाई धेरै साथीहरूले किन बेचेँ भन्दा म त व्यापारी हो नि त, म जे बेच्न पाउँछु त्यही बेच्छु, कमाउँछु मैले। उद्योग गर्नु होइन उद्योग अहिले बनाएर उद्योग नेपाल डोर कसैले किन आएर मैले भने मूल्य दियो भने म त्यो बेचेर अर्को स्थापना गर्छु। मैले त पुरानो उद्योग मैले बेच्न पाएँ त, नयाँ उद्योगमा त नयाँ तरिकाले अपडेट गर्न पाएँ त सबै थियो, त्यो चाहिँ व्यवसाय भयो। यो नेपाल डोरमा आबद्ध हुनुभन्दा अगाडि, यो एउटा उद्यममा आबद्ध हुनुभन्दा अगाडि केमा आबद्ध हुनुहुन्थ्यो? म फोटोग्राफीमा आबद्ध थिएँ। नेपाल फर्किसकेपछि, नेपाल फर्किसकेपछि मेरो हामी फोटो पसल भन्ने एउटा हामीले साथीभाइ भएर खोलेको छ, अनलाइन प्लेटफर्म, अनलाइन प्लेटफर्म, अनलाइनमा तपाईँको फोटोग्राफी हायर गर्न सकिन्छ, फोटोग्राफी सम्बन्धी हरेक सामान किन्न पाइन्छ, हाम्रो त्यहाँ फोटो ल्याब पनि छ, होइन सबै फोटोग्राफी सम्बन्धी सम्पूर्ण सुविधा छ त्यो ठाउँमा, हामी 5-7 जना मिलेर त्यो खोलेका हौँ, त्यो छ। अनि त्यही गर्थेँ र त्यो गर्दा गर्दै मैले ढोकामा हात हालेँ, ढोकामा हात हालिसकेपछि ब्रान्ड बनाउनुपर्छ, नेपालमा चाहिँ यस्तो किसिमको ढोका चाहिँ बनायो भने नेपालीहरूले मन पराउँछन् भन्ने लागेर यो चाहिँ यो टाइपको ढोका चाहिँ हामीले पहिला सुरुमा लन्च गरेका नेपालमा हामीले हो, मैले भनौँ यसको र मेटेरियल हामीले अमेरिकाबाटै लिएर आउनु, अहिले चाहिँ हाम्रो 2-3 टर्कीबाट आउँछ, यता चितवनमा फ्याक्ट्री छ, चितवनमा फ्याक्ट्री छ, ठुलो जग्गा लिएर ठुलो लगानीमा। हाम्रो मेरो अवस्था हेर्दाखेरि ठुलो हो, तर व्यावसायिक रूपमा ठुल्ठुलो हेर्दाखेरि ठुलो होइन भनौँ न। एउटा उद्यमशीलताको हिसाबले एउटा नयाँ तरिकाबाट नेपालमा ढोका विशेष गरी फर्निचर आइटममा गनिन्छ त्यसलाई अगाडि बढाउँ भनेर त लाग्नुभयो नि त? अनि यो ढोका भन्ने बित्तिकै के भयो भने तब म 69 सालमा काठमाडौँ आएर फेरि फोटोग्राफ फर्केर अमेरिकाबाट फर्केर आएर फोटोग्राफी गर्दै गर्दाखेरि मेरोमा मनमा अर्को हुटुटी के चल्यो भन्दाखेरि फोटोग्राफी मात्रै गर्दाखेरि मलाई चाहिँ खर्चले नपुग्ने हो कि, त्यता पनि मलाई हुटुटी भयो कि म फेरि अमेरिका फर्केर जानु पऱ्यो, रोजीरोटीको लागि परिवार, रोजीरोटीको लागि पनि चाहियो, त्यस पछाडि अलिअलि 2-4 पैसा कमाएर ल्याए पैसा खर्च गरेर सक्यो भने त फेरि अमेरिका जानुपर्ने हुन्छ काम गर्न, अब चाहिँ अमेरिका कुनै पनि देश जान्दा है म यहीँ काम गर्ने बेस बनाउँछु है भनेर फोटोग्राफीलाई र मैले ढोका उद्योगलाई सँगसँगै अगाडि लिएर गएँ। सँगसँगै अगाडि लाँदाखेरि अलिकति टाइम लाग्यो, जे कुराले पनि टाइम चाहिँ दिनुपर्दो रहेछ भन्ने कुरा मैले पनि त्यहाँबाट धैर्यता निरन्तरता हजुर। अनि त्यस पछाडि ढोका उद्योग सुरु गरिसके पछाडि म अलिक धेरै टाइम चाहिँ फोटोग्राफीभन्दा यतातिर लागेँ। अब यो नेपाल डोरको तपाईँ अध्यक्ष समेत हुनुहुन्छ, यहाँ आफैले स्थापना गरेको संस्था, यो आम यसमा चासो राख्ने व्यक्तिहरूलाई, यो आवश्यकता हुने व्यक्तिहरूलाई तपाईँले नेतृत्व गरेको यो जुन उद्यम छ यसको बारेमा के बताउनुहुन्छ, कसरी भन्नुहुन्छ? अब नेपाल डोरको ढोका, नेपाल डोरले उत्पादन गर्ने चाहिँ स्किन डोर गर्छ र ग्लास फाइबर डोर, यो नेपालमा पाइने अन्य फर्निचर ढोकाभन्दा के फरक? यही हो, यसमा डोर स्किन मोल्डेड प्यानल प्रयोग हुने भएको कारणले गर्दाखेरि नेपालमा प्रायः जसो अहिले
लेमिनेट ढोका भनेर बढी प्रचारित छ, त्योभन्दा अरू कस्टम साइजका नि कस्टम डिजाइनहरू पनि बन्छन्। तर यो चाहिँ के भने अहिले प्यानल डोर भनेको चाहिँ अमेरिका युरोपबाट सुरुवात भएको 100 वर्ष अगाडिदेखि सुरु भएको यो प्यानल डोरहरू, त्यो चाहिँ प्रविधि यहाँ मैले भित्राइसकेपछि नेपालमा पनि धेरैले मन पराउन थालेँ। यहाँ अर्को कारण पनि के छ भने नेपालीहरू धेरै विदेशमा बस्ने, विदेशमा आफू बसेका घरमा त्यस्तै ढोका देख्ने, अनि यहाँ घर बनाउँदाखेरि उहाँहरूले चाहिँ घरको मान्छेलाई मलाई नेपालमा यस्तै ढोका लगाउनु पऱ्यो भनेर खोज्दाखेरि हामीलाई गुगलमा खोज्दाखेरि उहाँहरूले पाउनुभयो र अनि हामीलाई चाहिँ यस्तो ढोका रहेछ है तपाईँले मेरो घरमा लगाउनु पऱ्यो भनेर यसरी नै आउनुहुन्थ्यो। र यो ढोका चाहिँ त्यही कारणले गर्दाखेरि अलिकति अन्तर्राष्ट्रिय स्तरमा बढी प्रचार भएको, यो अस्थायी रूपमा बस्ने खालको नभएर यो प्रडक्ट चाहिँ के भयो भने लङ लास्टिङ प्रडक्ट, यसमा चाहिँ अलिकति अत्याधुनिक प्रविधि प्रयोग गरेर बनाउने, सिर्फ पार्टिसनको लागि मात्रै होइन है भन्ने कुरा चाहिँ, यो चाहिँ ब्युटी पनि देखाउनुपर्छ, यसलाई स्ट्रङ यसको स्ट्रेन्थ पनि हुनुपर्छ, यो राम्रो पनि देखिनुपर्छ भन्ने सबै कुरालाई चाहिँ यो मध्यनजर गरेर बनाइएको प्यानल स्किन प्यानल चाहिँ कच्चा पदार्थ जति सबै विदेशबाटै आयात कच्चा पदार्थ सबै भन्नाले यो डोर भन्दाखेरि चाहिँ नेपाली उत्पादन हजुर तपाईँहरूको लोगो नै नेपाली खोजौँ नेपाल डोर रोजौँ भन्ने स्लोगान बोकेर दौडिनु भएको छ, त्यो नारा दिनुभएको छ, कच्चा पदार्थ सबै बाहिरबाट आयात गर्नुभएको छ। अब यस्तो छ हाम्रो नेपालमा चाहिँ डोर स्किन भनेर जस्तो सिमेन्ट फ्याक्ट्रीका पनि कति चिजहरू बाहिरबाट आउँछन् भनेको जुन यसमा काठ प्रयोग गरिन्छ काठहरू हाम्रो नेपालकै युज हुन्छ, यसमा मोल्डेड हुने त्यो 4 mmको हाम्रो लेयर हुन्छ जुन मोल्ड गरेको बुट्टा भएको त्यो लेयर 4 mmको त्यो चाहिँ हामीले बाहिरबाट लिएर आउँछौँ, त्यस पछाडि त्यो लिएर आएर अनि हामीले यहाँलाई रिफाइन गरेर अनि कम्प्रेस गरेर अनि हामीले चाहिँ त्यसलाई यहाँ ढोका बनाउँछौँ। यो हाम्रो नेपालको नेपालमा चाहिँ स्किन बन्दैन फेरि अर्थतन्त्रसँग जोडे नेपालको अर्थतन्त्र हामीले 10 खर्बको सामान आयात गऱ्यौँ भने जम्मा जम्मै अनुपातमा 1 खर्ब मात्रै निर्यात गर्छौँ क्या। तपाईँहरू विदेश बस्नु भएको छ, एउटा नयाँ खालको उद्यम नेपालमा सुरु गरौँ भनेर युवाहरूलाई उदाहरणीय रूपमा अगाडि बढ्न खोज्नु भएको छ, होइन तर यहाँहरूले जुन व्यवसाय रोज्नु भएको छ त्यसमा फेरि विदेशबाटै आयात गर्नुपर्ने होइन, यो र मेटेरियल्स मात्रै आयात हो। अब अहिले हाम्रो अब गत साल मात्रै 1-1.5 वर्ष भयो सरकारले प्लाइबोर्डहरूलाई एक्सपोर्ट गर्न मिल्ने गरेर गरिसकेपछि इन्डियाले पनि छुट दिइसकेपछि अहिले प्लाइबोर्डहरू इन्डिया जान थालेका छन्। अब हाम्रो ढोकाहरू पनि के छन्, ढोका चाहिँ के भयो भने नेपालमा ढोका फ्याक्ट्री त्यत्रो प्लाइबोर्डको हाराहारीमा ह्युज प्रडक्सन भएको छैन, नेपाललाई नै पुग्ने पनि नभएको कारणले गर्दा हामीले एक्सपोर्ट गर्न भ्याएन, अहिले हाम्रो सोच चाहिँ विदेशमा निर्यात गर्न सक्नु सकिन्छ, हामीले सकिन्छ अहिले चाहिँ हाम्रो यहीँ डिमान्ड पुर्याउन सकेका छैन। तर हामीले अहिले के छ भने नेपालबाट हाम्रो ढोका बाहिर निर्यात गर्नलाई चाहिँ सरकारी संयन्त्रहरू अलिकति बढी नै झन्झटिलो भएकोबाट हामीले त्यो ट्राई गरिसकेका छैन, तर हामीले चाहिँ त्यस चाहिँ हाम्रो प्लानमा चाहिँ छ त्यो। तर यसको डिमान्ड चाहिँ फेरि हाम्रो छिमेकी देशहरू श्रीलङ्का भारत बङ्गलादेश पाकिस्तानमा चाहिँ यसको डिमान्ड अत्याधिक छ, फेरि हामीले त्यो ट्राई गर्न सकिन्छ। यो उद्यम व्यवसाय गर्ने भनेर सरकारले विभिन्न खालका योजना पनि ल्याउँछ, अघि यहाँले स्वरोजगार कोष मार्फत यस्ता खालका फोटोग्राफी सिकाइदिए पनि हुन्थ्यो सरकारले भनेर भन्नुभयो नि, यस्ता यावत विषयमा सरकारले प्रयास गरेको पनि देखिन्छ। तपाईँ बाहिर बसेर नेपालमा अब के गर्नुपर्छ भनेर लागिरहँदाखेरि नेपाल डोरकै कुरा गरौँ न, चितवनमा फ्याक्ट्री छ, स्थानीय सरकार अथवा विभिन्न सरकारी निकायहरूबाट कस्तो खालको सहजता पाइँदो रहेछ यहाँ? अब यसलाई दुई तरिकाले हेर्नुपर्छ, एउटा खुलेर बोल्दिनु न, एउटा सहजता भन्यो भने सरकार कुनै आजसम्म सरकारको कुनै पनि निकाय त्यो हाम्रो उद्योगभित्र छिरेको छैन, त्यसलाई सहजता मान्ने अथवा असहजता मान्ने, त्यहाँ त जे जे गरे पनि भयो, जे जे गरे पनि भयो, सुन रोप्न पनि पाइयो, जुन चाहिँ मेरो लागि चाहिँ त्यो म असहजता हो। म के चाहन्छु भन्दाखेरि स्थानीय सरकार आइदियोस्, मैले ढोका बनाएको हेरिदियोस्, या तैँले यसो यसो गराएर यसो गर भनिदियोस्, सरसल्लाह गरिदियोस्, अनि उनीहरूसँग त कति बुद्धिजीवीहरूको सर्कल छ, त्यो ठाउँमा त्यो उद्योगहरूलाई के गर्नुपर्छ कसरी गर्नुपर्छ भन्ने कुरा त्यो निकाय छ, तर उनीहरूको त्यो छैन आउँदैन। तर के छ भने हाम्रो यहाँ चाहिँ अब जस्तो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर अरू गाउँ जान्छ, हजुर तपाईँ हजुरले भने जस्तै स्वरोजगारको नाममा थुप्रै रकम चाहिँ खर्च भइरहेछ, तर त्यो अनुदानको नाममा कृषकलाई दिने भनेको पैसा सबै पहुँच हुनेले खाइदिन्छ, तर त्यो दिगो रूपमा प्रयोग भएको छैन त्यो पैसा। जस्तो 5 खर्ब लगानी छ अथवा 5 अर्ब लगानी छ भने त्यो 5 अर्ब लगानी चाहिँ कहाँ जान्छ भन्दाखेरि तपाईँको ज्याला धेरै जान्छ, एकचोटि ज्याला धेरै सकिनुभयो क्या,
भनिन्छ नि, के अरे भोको मान्छेलाई चाहिँ के अरे माछा होइन माछा मार्न सिकाऊ, माछा दिने होइन माछा मार्न सिकाऊ, माछा मार्न सिकाएपछि त मा प्रत्येकचोटि आफूले मारेर खान्छ नि त, एकचोटि माछा मात्र दियो भने त उसले त्यो खान्छ, फेरि माग जान्छ नि त। यो अहिलेको प्रतिकूल समयमा तपाईँले व्यवसाय अगाडि बढाउँदै गर्दा भोगेको सबैभन्दा अप्ठ्यारो असहज कुरा चाहिँ के छ एउटा व्यवसाय उद्यमीको हिसाबले? अनि अहिले हामीलाई चाहिँ अब हामी अलिकति सानै स्केलमा काम गर्ने भनौँ, हामीलाई चाहिँ अब त्यो के अरे राष्ट्रिय गौरवको योजनाहरू जस्तो हाम्रो भएन होइन, ठुल्ठुला उद्योगपतिका घराना जस्तो उद्योग पनि भएन हाम्रो चाहिँ, जस्तो एउटा फ्याक्ट्रीमा हाम्रो 25-30 जनाले काम गर्छन्, हामी त एक किसिमको रोजीरोटी, त्यो 25-30 जनाको नै रोजीरोटी मिलोस् मेरो पनि रोजीरोटी मिलोस् भन्नेलाई मात्रै हामीले अहिले टार्गेट गरिरहेको छौँ। त्यो भनेको चाहिँ के हो भने यसले चाहिँ तपाईँको सरकारको लागि त्यो राम्रो कुरा थियो, सरकारले सहजता अपनाइदिए हुन्थ्यो भने हाम्रो हुन्थ्यो, तर सरकारबाट चाहिँ हामीले अहिलेसम्म त्यस्तो केही पनि पाएको छैन। सरकारबाट तपाईँहरूले खोजेको अपेक्षा गरेको हामीले खोजेको कुरा चाहिँ के के थियो भने जस्तो कुनै पनि विदेशी जति ढोकेको कुरामा गरौँ अथवा अरू प्रडक्टमा भनौँ, विदेशबाट भित्रिने त्यो फाइनल प्रडक्टहरूमा चाहिँ नेपालमा बन्ने चिजहरू छ भने त्यसलाई चाहिँ नेपाली प्रडक्टलाई चाहिँ ग्राह्यता दिनुपर्छ, सरकारबाटै त्यसलाई चाहिँ नोटिसेबल हुनुपर्छ भन्ने हो। तपाईँको उत्पादन अहिले देशभरि पुगेको छ, हजुर देशभरि पुगेको, नेपालीहरूले चाह्यो भने पाउँछ नजिकै किन्नलाई, अनि नेपाल डोर नै किन किन्ने? मैले मेरो घर बनाउँदैछु, मेरो घरमा ढोकाको आवश्यकता छ भने बस्नेतज्यूले नेतृत्व गरेको यहाँले चलाइराखेको जुन उद्यम छ नेपाल डोर भनेर, मैले किन किन्ने त्यो? राम्रो क्वेसन गर्नुभयो। यो हरेक कुरा हामीले चक्लेट किन्दा नि किन किन्ने भन्ने कुरा सोच्नुपर्छ, चक्लेट खाँदाखेरि किराले दाँत खायो भने भन्ने शङ्का हुन्छ, नेपाल डोर पनि त्यस्तै हो। नेपाल डोर किन लगाउने भन्दाखेरि नेपाल डोर चाहिँ के छ भने अहिले अत्याधुनिक तरिकाले हामीले त्यो ढोका कसरी बनाउँछौँ भन्दाखेरि हामीसँग काठ ट्रिटमेन्ट गर्ने प्लान्ट छ, अनि त्यो ट्रिटमेन्ट भएको काठलाई सिजनिङ गर्ने प्लान्ट छ, प्लस यो ढोकामा चाहिँ सबै प्रयोग भएको काठहरू हाम्रो नेपाली काठ हो, एउटा र मेटेरियल्स मात्रै हामीले विदेशबाट ल्याउँछौँ, त्यो पनि के भने नेपालमा नबन्ने भावर हामीले त्यो बनाउन सक्दैनौँ होइन। अनि त्यस पछाडि हामीले यस यो चाहिँ बडी बलियो बनाउँछौँ, पानीले नखानी बनाउँछौँ, घामले नखानी बनाउँछौँ, अनि तपाईँलाई यो हेर्दा फेरि मोल्डेड प्यानल भएको, टेक्सचर भएको, हेर्दा पनि राम्रो, अनि लगाउँदा पनि बलियो, दिन चाहिँ वारेन्टी पनि दिनुहुन्छ दस होला, वर्षको ग्यारेन्टी पनि हामीले दस दिनुहुन्छ, तर वर्षको ग्राहकले रिप्लेसमेन्ट दिएछौँ। बोकेर लगिसकेपछि हजुर घरमा टाँसिसकेपछि 9 वर्ष दस वर्ष पुगिसकेपछि, पुगिसकेपछि तपाईँले 10 वर्ष भन्नुहुन्छ, 9 वर्षमा बिग्रिहाल्यो, किराले खायो, पानीले मकियो भने ढोका उक्काएर कोही फिर्ता लिन जाँदैन, यो व्यवसायले अब भन्ने गर्दा हामी रहेछ चाहिँ क्या के भन्छ, ग्यारेन्टी हामीले भनेर। चाहिँ के गर्छौँ भने हामीले चाहिँ अब ग्यारेन्टी नै किन दिएका छौँ, कसरी दिएका छौँ भन्दाखेरि हामी हाम्रो ग्राहकहरूको डाटा कलेक्सन राम्रो छ हामीसँग हामीसँग चाहिँ अब त्यही कारणले ग्राहक सु ढोका बिग्रिहाल्यो भने ग्राहक हामी कहाँ आउनु पर्दैन, उहाँ चाहिँ ग्यारेन्टी कार्ड तपाईँको हराइहाल्यो, हाम्रो ग्राहक ढोका प्रयोग गर्नेले पनि बिल भयो भने हामीलाई पुग्छ, हामी उहाँको ढोका रिप्लेस गरिदिन्छौँ। यसको मतलब चाहिँ के हो भने हामीले अपनाउनु पर्ने ढोका बनाउँदाखेरि अपनाउनु पर्ने सावधानी सम्पूर्ण कुरा अपनाउँछौँ, कहिले कहिले काम गर्ने कामदारहरू चेन्ज फेन्ज हुँदाखेरि मिस्टेकली ट्रिटमेन्ट भएको कार्ड नभएको कार्ड सिजनिङ नभएको कार्ड हालिदियो भने बिग्रिन सक्छ, ह्युमन एरर भयो भने त्यो बिग्रिन्छ, त्यो बिग्रियो भने चाहिँ हामी ढोका रिप्लेस गरिदिन्छौँ भन्छ। नेपाल डोर सिङ्गो टिम आफ्ना ग्राहकप्रति इमान्दार छ, इमान्दार छ, हामी यो श्रृङ्खलाको अन्तिममा छौँ। हजुर नेपालमा तपाईँ उद्यम सुरु गर्नुभएको छ, विभिन्न खालका देश विदेशका अनुभव छन्, उद्यम सुरु गर्न खोज्ने युवाहरूलाई तपाईँको सुझाव के हुन्छ? मेरो सुझावमा चाहिँ के छ भने डराउनु चाहिँ हुँदैन एउटा कुरा, किनभने डरायो भने मान्छेले केही पनि गर्न सक्दैन, र व्यवसाय भन्ने कुरा चाहिँ कस्तो हो भने यो जुवा खेले जस्तो पनि होइन, मान्छेले जुवा खेल्ने भन्छन् जुवा खेलिने, व्यवसाय गर्ने भनेको त आफूले जानेको जानेको चिज चाहिँ व्यवसाय गर्नुपर्छ, कसैको लैलैमा लाएर पैसा लगानी गरेर अनि डुबेको उदाहरण चाहिँ हामीले धेरै देखेका छौँ, र प्लस कसैले भनिदिएको भरमा चाहिँ लगानी गर्नु हुँदैन भन्ने चाहिँ मेरो सोच हो, आफूले लगानी गर्छु म यो काम गर्छु भनेपछि त्यो विषयमा चाहिँ 2-4 महिना सिक्नु पऱ्यो, थाहा पाउनु पऱ्यो, मार्केट रिसर्च गर्नु पऱ्यो, प्रडक्ट बनाउने छ भने त्यसको बारेमा बुझ्नु पऱ्यो, सर्भिस प्रोभाइड गर्ने भने त्यसको बारेमा मार्केट रिसर्च गर्नु पऱ्यो, अरू कम्पिटिटरहरू बुझ्नु पऱ्यो होइन, यो सबै कुरा बुझेर मात्रै काम गर्दाखेरि चाहिँ राम्रो। फेरि आजको दिनमा चाहिँ हामी अब के छ भन्दाखेरि
छन्, हाम्रो लगानी गर्न चाहने युवाहरू पनि थुप्रै छन्, काम गर्न चाहने युवाहरू पनि थुप्रै छन्, तर के काम गर्ने भनेर अलमल्लीका युवाहरूलाई चाहिँ सरकारले नै यस्तो प्याकेज लिएर आउनुपर्छ, स्वरोजगार गर्ने यस्तै यस्तै चिजहरू, प्राविधिक विषयहरू लिएर आउनुपर्छ, उनीहरूको चाहिँ मनोबल बढाउनको लागि पनि, र उद्यमी गर्न बन्न चाहने युवाहरूलाई चाहिँ हामी जस्तोले पनि, साना उद्योगीहरूले, ठुल्ठुला उद्योगीहरूले र सरकारले सबैले हातमालो गर्यो भने हामीले यो धेरै कुराहरू रोक्न सकिन्छ, युवा विदेशिने कुरा नै रोक्न सकिन्छ र राष्ट्रको आय आर्जन पनि बढाउन सकिन्छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद। मलाई मेरो ढोका उद्योगको बारेमा केही कुरा राखिदिनु भयो, फोटोग्राफीको बारेमा केही राखिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद। दर्शकवृन्द, कार्यक्रम बीस टकको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।